बाल अस्पतालमा एउटा बच्चा लिएर गयो कि एकजना महिला, चार घन्टा पर्खिँदाखेरि पनि पालो पाएनन्, त्यो बच्चा त्यहीँ मऱ्यो। सुत्केरी हुन नसकेन, करिडोरमा महिलाहरू जीवन फाल्छन्, सडकमा उनीहरूले मर्नुपर्छ। त्यसलाई व्यवस्थापन गर्ने प्रणाली पो लोकतन्त्र हुन्छ त। बाँकी सब गफ हो नि, गफ त जति लामो गरे पनि हुन्छ। पार्टीभित्र नातेदारी नभएकोले पाइन्छ कुनै पद? बेकारको कुरा हो नि त्यो। अब मैले यो बाटोबाट अनि कुन चाहिँ पद पाउँछु होला? ल भन्नु त, सिधै 2.5 करोड बुझाउनुपर्छ रातो धुनको लागि। अब सांसद हुनुको लागि महिला हो भने एउटा शर्त, पुरुष हो भने अर्को शर्त, संसारलाई थाहा छ। अनि कसरी म सांसद हुन्छु, मन्त्री हुन्छु? लु भन्नु त, गगन थापाहरूलाई त यहाँ मन्त्री हुन दुरुह भइसक्यो। कत्रो आवाज थियो हिजो गगन थापाहरूको, अहिले गगन थापाको आवाज सुनिन्छ? शेरबहादुर आज छैन भोलि छैन भने त अहिले के भयो त? बैठक नै खुला गरिदिए, बैठक खुला गर्दाखेरि त गगन थापाहरू आफै भुङ्गै रहेछन् त्यहाँ। युवा युवा, अब युवाको पाला आयो, युवा अगाडि बढ्छन् भन्थे, बढे त बरु टाउको काट्न अगाडि बढ्दो रहेछ युवा त त्यहाँ। यो नेतागिरी गर्ने यी नेपालभरि नेतै नेता छन् त गाँठे घरै पछि, जो पनि नेता। यहाँ चारजना छन् भने तिनजना नेता, अनि त्यो तिनजना मिलेर त्यो एकजनालाई गोथन कुरो सिद्धिहाल्यो। अब एमसिसी गर्ने एउटा छ, हेर्नु त घाममा को पऱ्यो हिजो। यत्रो भिडमा पनि अब आउन खतरा भइसक्यो, किनभने कसले खुकुरी लिएर बसेको हुन्छ, कसलाई के रिस उठेको छ, अन्तर्वार्ता दिएन भने रिस उठ्छ यहाँ त। 60 अरब त अहिलेको शैक्षिक वर्षमा मात्रै विद्यार्थीहरूको नाममा, पढ्नको नाममा विद्यार्थीहरू लिएर गइराखेका छन्। अब उताबाट आउने त्यो तरिकाले अवरुद्ध हुने, यताबाट यो तरिकाले गइरहने हो भनेदेखि त अब हामीलाई टाँट पल्टिनबाट कसैले रोक्न सक्दैन। अब त्यसै पनि अहिले हाम्रो मुलुकमाथि 24 खरबको वैदेशिक ऋण छ। हरेक नेपाली जन्मिँदे 80,000 रुपियाँले ऋणी हुन्छन्। हुम्ला जुम्लाका छोराछोरीहरूलाई थाहा पनि छैन कि उनीहरूमाथि त्यो ऋण छ भनेर। काठमाडौँको नेता 4 करोडको गाडी चल्छ, तर त्यसको ऋण हुम्ला जुम्लाको नेपालीले, कर्णालीको नेपालीले बोक्छ। हिजो पनि हाउसमा सांसदहरू भन्दै थिए, यो 30 वर्षमा लोकतन्त्रमाथि साथीहरूलाई कत्रो गौरव छ, लोकतन्त्र हामीले, हाम्रो लोकतन्त्र भन्छन्। तर यो 30 वर्षमा एउटा पनि अस्पताल खोलेको रहेछ, त्यो मेरो दिमागमै थिएन। अस्पताल खोलेका छन् तर निजी क्षेत्रका, खालि जनतालाई तान्ने लुट्ने। संसारका झन्डै 195 संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका मुलुकहरूमध्ये 61 मुलुकहरूले दोहोरो नागरिकता दिन्छन्। अघि पनि कृष्णजीले भन्नुभयो, ब्रिटेनले पनि दोहोरो नागरिकता दिइराखेको छ भनेदेखि, रेसिप्रोसिटीको आधारमा नागरिकताको कुरा हामीले नेपालमा पनि गरेका थियौँ। रेसिप्रोसिटी भन्नाले, जस्तो हाम्रो चेली बिहा गरेर भारत गयो भनेदेखि अनन्तकालसम्म पर्खिनुपर्ने, जस्तो प्रिन्स ह्यारीको दुलहीले ब्रिटिस नागरिकता लिनु पर्यो भनेदेखि समेत पनि प्रक्रियामा बस्नु पर्दो रहेछ त्यहाँ। त्यसका तर्कहरू पनि छन्, किन बस्नुपर्ने भन्ने सारा तर्कहरू छन्। हामीले भारतको हकमा के भनेको भने, रेसिप्रोसिटी आधारमा गरौँ त, तिम्रो चेलीलाई यहाँ आउने बित्तिकै नागरिकता दिनुपर्ने हो भने हाम्रा चेलीहरू पनि जो उता जान्छन् तुरुन्त नागरिकता दिने गरौँ न त भन्दा, अँ हुँदैन अरे, उनीहरूका चेली चाहिँ आए के भोलिपल्ट नागरिकता दिनुपर्ने, हाम्रा चेलीले चाहिँ 7 वर्ष पर्खिनुपर्ने भने त मिलेन। किनभने त्यहाँ त सोनिया गान्धीले पनि पर्खिनुपर्छ, सजिलो छैन त्यहाँ त। भनेपछि सिस्टमहरू त हुन्छन् हरेक देशमा, त हाम्रो नेपाल र ब्रिटेनको बिचमा नि त्यो गरौँ न त। यदि ब्रिटेनले दोहोरो नागरिकता दिने सिस्टम गरेको छ भने नेपालको हकमा नेपालीलाई दोहोरो नागरिकताको एउटा सम्झौता नै गरौँ। त्रिपक्षीय सम्झौता हिजोको हकमा हुनसक्छ भने आजको हकमा पनि गरौँ न त, हामी किन नगर्ने? यो रिक्रुटमेन्टको जुन प्रक्रिया छ गोर्खा भर्तीको, यो सुगौली सन्धिसँग सम्बन्धित छैन। यो सुगौली 1862 डिसेम्बरमा भयो भनेदेखि 4 मार्चमा गएर चाहिँ 15 मई 1815 सुगौलीको प्रक्रिया अगाडि गयो। 4 मार्च 1816 त्यसमा हस्ताक्षर भयो। अहिले पनि सुगौली सन्धि भएको छ कि छैन, त्यो फेक हो भन्नेसम्मका डिबेटहरू नेपालको अर्थ राजनीतिमा छँदैछन्। यो रिक्रुटमेन्टको प्रक्रिया चाहिँ, जब नेपालीहरू क्रमशः हार्नेतर्फ गए, युद्धबन्दीहरूको एउटा जत्था चाहिँ मलाउतिर बन्न थाल्यो। त्यो करिब करिब 4546 संख्यामा पुगिसकेपछि
त्यसको एउटा डफा तयार भयो त्यहाँ प्रकारान्तरमा गएर त्यो नै यो रिक्रुटमेन्टसँग सम्बन्धित समूह हुन पुगेको हो। त्यसकारण यो सुगौली सन्धिमा औपचारिक रूपमा शासकले बेचेको यस्तो गरेको भन्ने चलन छ नि यहाँ, त्यो सब भ्रामक कुरा हो। पछिसम्म पनि राणाहरूको यसमा बिल्कुल समर्थनै थिएन, भर्ती जानेहरूको विरुद्धमा कडा कडा कारवाहीहरू हुन्थे, आउन दिइँदैनथ्यो, गइहाल्यो भने पनि फर्केर आउन दिइँदैनथ्यो, दिइहाल्यो भने पनि एउटा एरियासम्म आउन दिने, त्योभन्दा भित्र आउन नदिने, यस्तो हुन्थ्यो। तर परिस्थिति बदलिँदै गयो, बदलिएको परिस्थितिमा आजको परिवेश बन्न गएको हो। पछि म त्यसमा अलिकति चर्चा गरौँला। त्यसपछि 1857 कुरा पनि आयो अघि, सिपाही म्युटिनीको, त्यो गोर्खाहरूको एसेट हो भन्ने कुरा पनि भयो। त्यो मैले लेख्दा गोर्खाहरूको एसेट होइन, त्यो नेपाली सेनाको एसेट हो। त्यो त्यसमा गोर्खाहरू इन्भल्भ छैनन्, व्यक्तिगत होलान् उनीहरू, ब्रिटिस आर्मीको रूपमा होलान्, तर यहाँबाट जङ्गबहादुर आफै, हाम्रो प्रोफेसरले अघि भन्नुभयो, जङ्गबहादुर आफै कमान्ड गरेर यहाँबाट म्युटिनी दमन गर्नमा सहयोग गरे बापत नयाँ मुलुक पाएको हो। त्यो करेक्सन गर्नु पऱ्यो हामीले। त्यसपछि 1947 ट्रिटीको बारेमा पनि पर्याप्त चर्चा भयो। 1947 ट्रिटी भनेको के हो? त्योभन्दा अगाडि रिक्रुटमेन्ट सम्बन्धमा कुनै फर्मल डकुमेन्टेसन छैन, जबकि पहिलो विश्वयुद्धमा 2,00,000 गोर्खाहरूले सहभागिता दिए, दोस्रो विश्वयुद्धमा यो सङ्ख्या 2,50,000 पुग्यो, तर अझै पनि यसलाई लिएर औपचारिक सन्धि सम्झौता केही पनि छैन। भेडा बाख्रा जस्तो यहाँका मान्छे बटुलिएको छ, युद्धमा लगेर झोसिदिएको छ, फर्केर आउने बेला खाली खुट्टा पठाइएको छ, सुविधा पेन्सन शर्त केही छँदै छैन, यस्तो भएको छ। 1947 चाहिँ के भयो भनेदेखि, ब्रिटेनले भारत छोड्नुपर्ने भयो। ब्रिटेनले भारत छोड्नुपर्ने भएपछि यो फौज के गर्ने त भन्ने भयो त्यहाँ। भारतले सजिलै छोडिदिने कुरा थिएन, किन ट्रेन फोर्स थियो, त्यो सजिलै छोड्ने कुरा थिएन। जस्तो यो अहिले ब्रिटिस यहाँ इन्डियन एम्बेसी छ नि, यो इन्डियन एम्बेसी पनि भारतको भन्ने भारतीयहरूको कुरा थियो। जब भारत स्वतन्त्र भएपछि यो भारतको हुन्छ, ब्रिटेनको हुँदैन भन्ने कुरा भएपछि त्यहाँ विभाजन भएर आजभोलि जहाँ ब्रिटिस एम्बेसी छ त्यतातिर ब्रिटेनको एम्बेसी बन्यो। जो इन्डियन एम्बेसी छ त्यो ब्रिटिस इन्डियन एम्बेसी नै हो त्यो, तर त्यो इन्डियनहरूको हुन पुग्यो। भने चाहिँ जो रिक्रुटमेन्टमा रहेका, ब्रिटिस आर्मीमा रहेका, ब्रिटिस इन्डियन आर्मी हुन् न अझ, त्यहाँ रहेका गोर्खालीहरूलाई के गर्ने त भन्ने कुरा भइसकेपछि यसलाई बाँडफाँड गरौँ भन्ने कुरा भयो। त्यसको लागि 1947 ट्रिटी भएको थियो। 4 रेजिमेन्ट यता रहे, बाँकी उनीहरूले लगे, बाँकी भारतमै रहे। त्यसमा 2 रेजिमेन्ट थपेर अनि उनीहरूले बढाएर मलायमा लडाए। मलायबाट पनि उनीहरूको काम सकिएपछि तिनीहरूलाई पछि हङकङ ल्याइयो। हङकङबाट पनि काम सकिसकेपछि तिनीहरूलाई लन्डन पुर्याइयो। लन्डनबाट पनि काम सकिसकेपछि अब अहिले काम सकियो भाँडो आफलतेरो ठाडो भयो। अब के काम छ त अब? किनभने माथिबाट युद्ध हुन्छ, तलबाट युद्ध हुँदैन। अङ्ग्रेजको युद्ध गर्ने फिल्ड पनि सकिसक्यो, युद्ध गर्ने ठाउँ पनि छैन। अब अफगानिस्तान पनि सकियो, अर्जेन्टिनाको कुरा अघि भनिहाल्नु भयो, हङकङको कुरा मैले नै भनिहालेँ, मकाउको कुरा त्यो भइहाल्यो। अब पहिलो विश्वयुद्ध छैन, दोस्रो विश्वयुद्ध छैन, त्यति बेला त 2,00,000 लिएर गएका थिए नि त, यसको कथा यो हो। त्यसपछि 1947 जुन टापरटाइट एग्रिमेन्ट भन्ने भयो, त्यो एग्रिमेन्ट भएपछि चाहिँ केही शर्तहरू बल्ल त्यहाँ देखा परे। त्यहाँ देखा पर्दाखेरि चाहिँ नेपाली शासकहरूले, राणा शासकहरूले यिनीहरूलाई मर्सिनरीको रूपमा लान पाइँदैन, अरू शर्तहरू पनि छन् त्यहाँ, सर्टेन धार्मिक समुदायको विरुद्ध प्रयोग गर्न पाइँदैन, यावत कुराहरू त्यहाँ छन्। तर सेवा शर्तको कुरा अहिले पनि स्पष्ट छैन। पछि जो यो मलायाको वार इत्यादि, त्यो हामीलाई थाहा पनि थिएन। यो गोर्खा रिक्रुटर्सहरूको जुन मुभमेन्ट आइसकेपछि मात्रै हामीले थाहा पायौँ। यो मलायामा चाहिँ ऊ के गर्दो रहेछ भनेदेखि, यहाँबाट फौज लिँदो रहेछ,
यहाँबाट फौज लिएर गएर मलायमा बसेर उनले चाहिँ वारको लागि हाम्रो रिक्रुटर्सहरूलाई चाहिँ आपूर्ति गर्दो रहेछ, यो काम गर्दो रहेछ उसले। हामीलाई थाहा थिएन यो कुरा। जस्तो उसले के गर्दो रहेछ भनेदेखि हाम्रो गोर्खालीलाई चाहिँ 42 मलायन डलरको पेमेन्ट दिँदो रहेछ हाम्रोलाई। त्यही तहको अङ्ग्रेज हो भने 450 मलायन डलर दिँदो रहेछ। अब मलाया गभर्मेन्टबाट पछि यो ब्रुनाई गभर्मेन्टको कुरा पनि आयो, पछि यो सिङ्गापुर गभर्मेन्टको कुरा पनि आयो। उताबाट चाहिँ उसले के गर्दो रहेछ भने पर नेपाली 450 मलायन डलर नै लिँदो रहेछ ब्रिटेनले चाहिँ। हाम्रोलाई चाहिँ 42 मलायन डलर मात्रै दिँदो रहेछ, बाँकी पैसा आफूले गोप्दो रहेछ। अब यो त मलाई त थाहा थिएन भने यहाँका सुतालाई त कहाँबाट थाहा हुन्छ? घरघरि घुर्ने घुराहरू हाउसमा त घरघर घुरिरहेका हुन्छन् साथीहरू। यहाँ पत्रकारहरूको डिसिप्लिन भएन भन्नुहुन्छ, अब कहाँबाट हुन्छ? हाम्रो त्यो सिस्टमै छैन, गम्भीरता हाम्रो छँदै छैन, अब कहाँबाट हुन्छ त त्यस्तो कुरा? हामीलाई नै त्यो कुरा थाहा थिएन भरे त उनीहरू त हामीले त सिङ्गापुरसँग बेच्दा रहेछन्, मलायासँग बेच्दा रहेछन्, चाइनामा पनि उनीहरूले त्यो त्यही गराए रहेछ त्यो। अब हाम्रो चाइनासँग कुनै वार छैन, अर्जेन्टिनाको कुरा अघि आइहाल्यो, यो सब कुरा हामीलाई केही पनि थाहा थिएन। मलाई चाहिँ धन्य के छ भने यो सब कुरा मैले थाहा पाएँ यो मुभमेन्टमा लागेर, केही एकदम ट्रुली स्पिकिङ केही पनि थाहा थिएन। यो कसरी लैजान्छ, कहाँ लगेर लडाउँछ, यो मलायमा के भन्थे, सुनको गहना भन्थे, लाउरेको टिनको घर भन्थे, बुढजुत्ता भन्थे, सर केही नै थाहा थिएन हामीलाई। भरे कुरा के रहेछ भने त्यहाँ पेट मात्रै पाल्दा रहेछन् उनीहरू, त्यहाँबाट ट्रेन भयो, 15 वर्ष सर्भिस गरेपछि त्यतिकै पठाइदिँदो रहेछ, अनि उनीहरू उता ब्रुनाई भए ठाउँमा जाँदा रहेछन्, सिङ्गापुर जाँदा रहेछन्, कहाँ जाँदा रहेछन्, त्यहाँ गएपछि अलिकति पैसा हुँदो रहेछ, त्यहाँबाट आएको पैसाबाट बुटोल र धरानमा चाहिँ उनीहरूले घर हालेका रहेछन्। कथा त यो पो रहेछ त, लाउरेले पैसा पाउँछ भन्ने कुरा नै होइन रहेछ, पेन्सन पाउँछ भन्ने कुरा पनि होइन रहेछ, त्यो मध्ये 90%ले त पेन्सन नै पाउँदो रहेछ। अब त्यो कुरा म जस्तो प्राडालाई नै थाहा छैन भने यी सुतालाई त कहिले थाहा हुन्छ? त्यो कहिले पनि थाहा हुँदैन यिनीहरूलाई यो कुरा। केही एक कन्ची थाहा भइदिएको भए त मारिदिनु, अवस्था यो थियो। तर अहिले अब हामीले किनभने अङ्ग्रेजले लेखेको इतिहास हामी पढ्थ्यौँ, हाम्रो हातमा लेखनी पनि थिएन। अब अहिले म साथीहरूलाई के वार्न गर्छु भने तपाईँहरूले मिसलिड नगर्नुहोला, यो तेरो जातिले मेरो जातिले तैँले मैले यो नगर्नुहोला, त्यो कुनै कुरा सत्यसँग सम्बन्धित छैन। दोस्रो विश्वयुद्धमा क्षेत्रीहरूको सङ्ख्या मात्रै 18% छ, 18% जहाँ 2.5 लाख नेपालीहरूले भाग लिएका थिए, 18% त क्षेत्री मात्रै थिए। त्यहाँ तामाङ लैजान्थ्यो, दलित लैजान्थ्यो, बाहुनलाई समेत लैजान्थ्यो दारी चारी खौरेर, किनभने चाहियो लग्यो, चाहिन छोडिसकेपछि त यो लाने ऊ नलाने भन्ने कुराहरू अब त्यहाँबाट आयो। यो गऱ्यो भने पनि अझ मिसलिड हुन्छ। त्यस कारण यो पहिला हामी यसको इतिहास ठिकसँग बुझौँ, यो के हो, यो किन भयो, यो कसरी भयो, यसलाई ठिकसँग बुझौँ। त्यसपछि हामी कुन कुरा अनिवार्य रूपमा बुझौँ भने यस्तो स्थिति किन आयो त भन्दा यो हाम्रो कारणले आएको छ। यहाँ भूपू साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई भन्छु यो तपाईँहरूको कारणले आएको छ, तपाईँहरूको झगडा, तपाईँहरूलाई नेता हुने यहीँका नेता जस्तो कि यिनीहरू आखिर नेपालीका छोरा त हुनु न, जति गफ गरौँ न नेपाली भन्ने, जहीँ गए पनि नेपाली हुँदो रहेछ भन्ने मेरो अनुभव छ। झगडा गर्ने, लडाइँ गर्ने, कुरा काट्ने, यस्तो हाम्रो आनी बानी देखिएको छ। अहिले एनआरएन कतिचोटि भनियो त यहाँ, एनआरएनको कामै झगडा गर्ने र बोतल लान्ने भएको छ। एनआरएनको अध्यक्ष त 3 छ, जसरी यहाँ 3 उप प्रधानमन्त्री हुन्छ, जसरी यहाँ आलो पालो प्रधानमन्त्री हुन्छ, अब हाम्रो भूपूको पनि अहिले कति भयो होला भने त 8 भयो क्यार ल हेर्नुहोस्, 8 त किन चाहियो? 8 सङ्गठन ल भन्नु त, भूपूहरूको हक हितको लागि हो भने किन चाहियो? मलाई आज बिहान मात्रै डाक्टर चन्द्र गुरुङले पोखराबाट फोन गरिराखेको थियो, स्याङ्जा जिल्ला अदालतमा नोट गर्नु होला ल अनि आफ्नै विरुद्धमा चाहिँ जाली वकिलहरूसँग गएर न्यायालयमा गएर लहेर त यिनीहरू यस्ता फटा बेमानहरू
अनि यो कला यो कला यो कसको यो ब्रिटिसको षड्यन्त्र भन्ने यो क्षेत्री बाहुनको षड्यन्त्र भन्ने के हो यो? मलाई के लाग्छ भने यो कारणले पनि हामी ठिक ठाउँमा आउन सकेका छैनौँ। त्यसपछि यो कुरालाई हामीले एकदम ठिक ठाउँमा ल्याउने प्रयास गर्नु पर्यो। अब परस्परमा झगडा गर्ने होइन, एक ठाउँमा उभिने र एक मतले आवाज दिने। पहिला इतिहासको सही समीक्षा गर्ने, इतिहासलाई सही रूपमा बुझ्ने, त्यो आधारमा हामीले न्यूनतम आधारहरू खडा गर्ने, एकले अर्कालाई निषेध गर्ने जस्तो काम बन्द गर्ने, एकले अर्कालाई सहयोग सद्भाव कोअपरेसन गर्ने र साझा रूपमा विषयहरूलाई चाहिँ त्यहाँ उठाउने। उसलाई थाहा छ यिनीहरू यता गर्छन् उता गर्छन् दुई पैसा गोजीमा हालिदियो अथवा इत्यादि गरिदियो भनेदेखि यो सबै छोडिहाल्छन् भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। डिभाइड एन्ड रुल भनेको त्यही हो। इतिहासदेखि उनीहरूले यही गरेको छ, अहिले पनि उनीहरू यही गर्नेपट्टि छन्। त्यसपछि म यो दोहोरो नागरिकता अथवा वंशजको नागरिकता अथवा नागरिकताको नियमितताको बारेमा कुरा गर्न चाहन्छु, जुन कुरा चाहिँ आजको मुख्य विषय हो। यसलाई नै लिएर एनआरएनका साथीहरूले मलाई लन्डनमा बोलाए। म त एनआरएनका साथीहरू हुन् अब लन्डनमा बोलाए भनेर यत्रो नाक पारेर गएँ। सामान्यतः नेपालीहरू आफ्नो जातिको आफ्नो भाषाको आफ्नो लिङ्गको आफ्नो पार्टीको यिनीहरूको बुद्धि सम्झिँदाखेरि त मलाई ठाउँ घाँडा हान्नु जस्तो लाग्छ कि मलाई। त्यस्ता छन्। अब बोलाए बोलाएपछि त बोलाए, राम्रै कुरा भयो, एनआरएनको पनि बुद्धि आएछ भने जस्तो लाग्यो। लन्डन हिथ्रो पुगेँ। हिथ्रो पुग्ने बित्तिकै त पहिलो प्रश्न के गर्छन्, तपाईँ यो कार्यक्रममा किन आउनुभयो अनि किन यो कार्यक्रममा आउनु हुँदैन? एनआरएनको कार्यक्रममा एनआरएनका साथीहरूलाई बोलाए आएँ। मलाई नेपाली भए पुगिहाल्छ, मलाई जाति चाहिँदैन, भाषा चाहिँदैन, धर्म चाहिँदैन, लिङ्ग के चाहिँदै चाहिँदैन क्या, मलाई नेपाली भए पुग्छ। बोलाए आएँ, होइन यो कार्यक्रम त हाम्रो होइन भन्यो एउटाले। अनि कसको हो त यो कार्यक्रम भने फेरि मैले, कसको कार्यक्रम हो यो कार्यक्रम त शेष गलेको हो भन्छ त केटो त। अनि के हो यो शेष गले भने के हो भने मैले, यो नेपाली होइन यो शेष गले भन्ने भरे त कुरा के रहेछ भने, त्यो ने एनआरएन युके त विभाजित भएर चिरा चिरा भइसक्यो रहेछ, त्यसमध्ये एउटाले मलाई बोलाएर रहेछ। अब प्रश्न चाहिँ के थियो भनेदेखि, यही वंशजको नागरिकताको कुरा। वास्तवमा त्यो पनि मलाई राम्रोसँग थाहा थिएन। आज साथीहरूले राम्रोसँग व्याख्या गर्नुभयो, यहाँ सबै साथीहरूले जो भुपु साथीहरू हुनुहुन्छ उहाँहरूले राम्रोसँग व्याख्या गर्नुभयो र के भन्नुभयो भने, हामी एनआरएनको तहत वैदेशिक रोजगारीको अन्य तरिका जस्तो त्यहाँ गएका होइनौँ। हामी 47 सन्धि अन्तर्गत नेपाल राज्य र ब्रिटिस सरकारको राज्यको बिचमा हामी त्यहाँ गएको हुनाले हाम्रो नागरिकता यथावत रहन्छ, यो हाम्रो कन्टिन्यू हुनुपर्छ भन्ने जुन उहाँहरूको कुरा छ, यो मलाई तर्कसङ्गत जस्तो लाग्छ। अब अहिले कृष्णजीले भन्दाखेरि मात्रै मलाई थाहा भयो कि उहाँहरूको नागरिकता एज इट इज रहन्छ, परिवारहरूलाई चाहिँ ब्रिटिस नागरिकता सेटलमेन्ट राइट दिएको हुन्छ भन्नेसम्म पनि मलाई चाहिँ थाहा थिएन फेरि। किनभने अब ल उहाँहरू झगडा मात्रै गर्नुहुन्छ, लडाइँ मात्रै गर्नुहुन्छ, अर्काको खण्डन मात्रै गर्नुहुन्छ, यो भाँडमा जाओस् भन्ने लाग्यो कि मलाई पनि। लडाइँभन्दा पत्र केही पनि छैन। अब गेसो आन्दोलनमा 20 काम गरे, 20 काम गरेपछि तपाईँलाई चिन्दिनँ त भन्छन्। अनि कसलाई चाहिँ चिन्नुहुन्छ त हजुरहरू भन्दा, हामी त सुदन किराँतीलाई चिन्छौँ अरे। फेरि सुदन किराँतीलाई म चिन्दिनँ भन्छु फेरि, म यो सुदन किराँती भन्ने को पऱ्यो भन्छु म चाहिँ फेरि। यस्तो अवस्था छ हाम्रो। अब घरलक्कै यस्तो पार्टी चिन्छ कि तपाईँहरू कल्पना गर्न सक्नुहुन्न। अब फाउन्डर मेम्बर चाहिँ अर्को फाउन्डर मेम्बरको विरुद्धमा जिल्ला अदालतमा मुद्दा हाल्नुहुन्छ, एउटाले एउटालाई निषेध गर्छ, अर्कोले अर्कोलाई निषेध गर्छ। यसलाई सेटल नगर्ने हो भने त हामीले यसबाट केही पनि पाउँदैनौँ। दोहोरो नागरिकताको हकमा अस्ति प्रेम गाह पनि त्यसपछि लन्डन एनआरएनए चिफ हुनुहुन्छ, उहाँ आउनुभएको थियो। उहाँले भन्दाखेरि म पनि गम्भीर भएँ। संसारका झन्डै 195 संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका मुलुकहरूमध्ये 61 मुलुकहरूले दोहोरो नागरिकता दिन्छन्। अघि पनि कृष्णजीले भन्नुभयो ब्रिटेनले पनि दोहोरो नागरिकता दिइराखेको छ भनेदेखि, रेसिप्रोसिटीको आधारमा नागरिकताको कुरा हामीले नेपालमा पनि गरेका थियौँ। रेसिप्रोसिटी भन्नाले जस्तो हाम्रो चेली बिहा गरेर भारत गयो भनेदेखि अनन्तकालसम्म पर्खिनुपर्ने, जस्तो प्रिन्स ह्यारीले
प्रिन्स ह्यारीको दुलहीले ब्रिटिस नागरिकता लिनु पऱ्यो भनेदेखि समेत पनि प्रक्रियामा बस्नु पर्दो रहेछ त्यहाँ. त्यसका तर्कहरू पनि किन बस्नुपर्ने भन्ने सारा तर्कहरू छन्. हामीले भारतको हकमा के भनेको भने रेसिप्रोसिटी आधारमा गरौँ त, तिम्रो चेलीलाई यहाँ आउने बित्तिकै नागरिकता दिनुपर्ने भने हाम्रा चेलीहरू पनि जो उता जान्छन् तुरुन्त नागरिकता दिने गरौँ न त भन्दा अँ हुँदैन अरे. उनीहरूका चेली चाहिँ आएकै भोलिपल्ट नागरिकता दिनुपर्ने, हाम्रा चेलीले चाहिँ 7 वर्ष पर्खिनुपर्ने भने त मिलेन. किनभने त्यहाँ त सोनिया गान्धीले पनि पर्खिनुपर्छ, सजिलो छैन त्यहाँ त. भनेपछि सिस्टमहरू त हुन्छन् हरेक देशमा. त हाम्रो नेपाल र ब्रिटेनको बिचमा नि त्यो गरौँ त. यदि ब्रिटेनले दोहोरो नागरिकता दिने सिस्टम गरेको छ भने नेपालको हकमा नेपालीलाई दोहोरो नागरिकताको एउटा सम्झौता नै गरौँ. त्रिपक्षीय सम्झौता हिजोको हकमा हुनसक्छ भने आजको हकमा पनि गरौँ न त, हामी किन नगर्ने. अब म निष्कर्षतिर आउँछु र के सुझाव राख्न चाहन्छु भनेदेखि यसलाई लिएर हामी एउटा गम्भीर राष्ट्रिय बहस गरौँ न त. के यसको लागि भरपर्दो विकल्प हुनसक्छ? अघि पुँजी पलायनको कुरा गर्नुभयो साथीहरूले. वास्तवमा ठुलो पुँजी हाम्रो यहाँबाट गइराखेको हुन्छ. विद्यार्थीहरूले मात्रै वर्षको 60 अरब लिएर गइरहेका हुन्छन्. हाम्रो पुँजी नगएको त छैन. 60 अरब त अहिलेको शैक्षिक वर्षमा मात्रै विद्यार्थीहरूको नाममा, पढ्नको नाममा विद्यार्थीहरू लिएर गइराखेका छन्. अब उताबाट आउने त्यो तरिकाले अवरुद्ध हुने, यताबाट यो तरिकाले गइरहने हो भनेदेखि त अब हामीलाई टाँड पल्टिनबाट कसैले रोक्न सक्दैन. अब त्यसै पनि अहिले हाम्रो मुलुकमाथि 24 खरबको वैदेशिक ऋण छ. हरेक नेपाली जन्मिँदै 80,000 रुपियाँले ऋणी हुन्छन्. हुम्ला जुम्लाका छोराछोरीहरूलाई थाहा पनि छैन कि उनीहरूमाथि त्यो ऋण छ भनेर. काठमाडौँको नेता 4 करोडको गाडी चल्छ तर त्यसको ऋण हुम्ला जुम्लाको नेपालीले, कर्णालीको नेपालीले बोक्छ. हिजो पनि हाउसमा सांसदहरू भन्दै थिए यो 30 वर्षमा लोकतन्त्रमाथि साथीहरूलाई कत्रो गौरव छ. लोकतन्त्र हामीले, हाम्रो लोकतन्त्र भन्छन् तर यो 30 वर्षमा एउटा पनि अस्पताल खोलेको रहेछ. त्यो मेरो दिमागमै थिएन. अस्पताल खोलेका छन् तर निजी क्षेत्रका, खालि जनतालाई तान्ने लुट्ने. हाम्रा चाहिँ ऊ बाल अस्पतालमा एउटा बच्चा लिएर गएको एकजना महिला 4 घन्टा पर्खिँदाखेरि पनि पालो पाएनन्, त्यो बच्चा त्यहीँ मऱ्यो. सुत्केरी हुन नसकेन, करिडोरमा महिलाहरू जीवन फाल्छन्, सडकमा उनीहरूले मर्नुपर्छ. त्यसलाई व्यवस्थापन गर्ने प्रणाली पो लोकतन्त्र हुन्छ त. बाँकी सब गफ हो नि, गफ त जति लामो गरे पनि हुन्छ. त्यसो भएको हुनाले साथीहरूसँग म एउटा रिक्वेस्ट के गर्छु भने सबभन्दा पहिला आफूहरू बिचको अन्तर्द्वन्द्वलाई कम गर्नुहोस्, आफ्नो विरुद्धमा मुद्दा मामिला गर्ने प्रक्रिया तुरुन्तै छोड्नुहोस् र यसलाई प्रोफेसनल बनाउनुहोस्. यो नेतागिरी गर्ने यी नेपालभरि नेतै नेता छन् त, गाँठे घरै पिछे जो पनि नेता. यहाँ 4 जना छन् भने 3 जना नेता, अनि त्यो 3 जना मिलेर त्यो 1 जनालाई गोथन कुरो सिद्धिहाल्यो. अब एमसिसी गर्ने एउटा छ, हेर्नु त घाँडमा को पऱ्यो हिजो. यत्रो भिडमा पनि अब आउन खतरा भइसक्यो, किनभने कसले खुकुरी लिएर बसेको हुन्छ, कसलाई के रिस उठेको छ, अन्तर्वार्ता दिएन भने रिस उठ्छ यहाँ त. त्यस्तो छ ल, हेर्नुहोस् हो कि हो आयो तल गाह्रो छ यस्तो. त्यो भएको हुनाले म साथीहरूलाई के भन्छु भने नीति निर्णयको तहमा हामीहरू एउटा प्रतिनिधिमण्डल पठाउँ र नीति निर्णयको तहमा हामीहरू कसरी यसलाई चाहिँ उपलब्धिमूलक बनाउन सकिन्छ र यसका न्यूनतम आधारहरू निर्दिष्ट गरौँ र अहिले नागरिकतालाई मात्रै जोड दिउँ, नागरिक निरन्तरता. अब अरू पनि हाम्रा चाहिँ हक अधिकारका सेवा सुविधाका कुराहरू ठन्डै सबै सिँगै छन् नि त. केही कुराहरू भए बाँकी त त्यहाँ पनि यथावतै छन्। अब सत्याग्रह भन्ने कुरा त्यही भयो. अब सत्याग्रह गरिरहनु परेको छ त्यहाँ. अङ्ग्रेज जस्तोले सत्याग्रहबाट गलाउला के त आफूलाई, गाह्रो छ. किनभने ऊ त बन्दुकमा विश्वास गर्ने जाति हो. सत्याग्रह भनेको त महात्मा गान्धीको हतियार हो. हिजो एउटा युग थियो, सत्याग्रहले परिणाम ल्यायो, तर अहिले युग बदलेको छ. बदलिँदो युगको एउटा चरित्र अनुसारका कार्यनीतिहरू लिएर आइएन भनेदेखि त्यो सजिलो कुरा हुँदैन. अब म निष्कर्ष र अन्तिमतिर आउँछु. राजनीतिक दलहरूले, खास गरी वामपन्थी दलहरूले पनि यति गलत भूमिका ब्रिटिस रिक्रुटमेन्टको सन्दर्भमा अवलम्बन गर्नु साह्रै नै दुःखलाग्दो कुरा हो. हिजो हामीलाई गोर्खा भर्ती बन्द गर, यो सब धोका हो भन्न सिकाइयो. आज घुमाएर उनीहरू नै गोर्खा भर्ती जारी राख भने यस्तो कुरा गर्दैछन्. म
मलाई यस्तो कुरीकुरी भयो, हाम्रो अनुसारी घर ती केही वर्ष अगाडि यहाँ सभामुख हुँदा युके पुगेकी छिन्, म यसलाई अझ सुदृढ बनाउनको लागि भूमिका खेल्छु भनेर आइन् उहाँबाट। उनले त यहाँ जे विभेद भइरहेछ, जे अन्याय भइरहेछ, यसलाई म गम्भीर ढङ्गले पुनरावलोकन गर्नको लागि अनुरोध गर्छु, पहल गर्छु, र नेपाली छोराछोरीले वैदेशिक रोजगारीमा नआउने, विदेशी सेनामा भर्ती नहुने परिपाटीको लागि सकेको योगदान गर्छु, यो पो भन्नु पर्थ्यो। तर अझ यसलाई चाहिँ कसरी चाहिँ विस्तारित गर्न सकिन्छ त्यो गर्ने अरे आफू माओवादी, फेरि कस्तो झिल्के माओवादी होला हाम्रो देशको, यसरी हुँदैन। निर्मम हुनुपर्छ, हामीले इतिहासप्रति निर्मम हुनुपर्छ, अहिलेको वास्तविकतालाई ठोस रूपमा बुझ्नुपर्छ, ज्ञान गुण बढाउनुपर्छ, प्रविधिसँग आफूलाई जोड्नुपर्छ, ठुल्ठुलो कुरा गरेर उद्वेलित गराउने कुरा गरेर मान्छे मान्छे बिचमा लडन्त भिडन्तको कुरा गरेर गलत सूचना प्रवाह गरेर कसरी हामी ठिक ठाउँमा पुग्न सक्छौँ। मेरो चाहिँ जीवनको अनुभव के छ भने यो कुरामा हामीले धेरै समय खर्च गऱ्यौँ, फलस्वरूप हामी आज हामी बुङ्गा भयौँ, कसैको कुरा कोही पत्याउँदै पत्याउँदैन, आयो एउटा ढडुवारै के लिनु थियो होला, अब मलाई त पद नपाएर कराएर हिँड्छ भन्छन् भनेदेखि तपाईँहरूको के हाल होला, आफै विचार गर्नुहोस् न। 30 वर्ष बिताइसके पद कसरी पाइन्छ भन्ने कुरा अब नेपालीलाई थाहा छैन, त्यसको 4 आधार हुन्छ भनेको छु मैले, नाता, पैसा, व्यभिचार, फरेन। 5 कारणले एकजनाले एउटा पनि पद पाएको छ भने त्यो व्यक्ति कसले मलाई भनिदिनु त, कसले के पद पाएको छ नेपालमा, यो 4 भन्दा 5 कारणले कसले के पद पाएको छ यहाँ, पार्टीभित्र नातेदारी नभएको पनि पाइन्छ कुनै पद, त्यो बेकारको कुरा हो नि त्यो। अब मैले यो बाटोबाट अनि कुन चाहिँ पद पाउँछु होला ल भन्नु त, सिधै 2.5 करोड बुझाउनुपर्छ रातो धुनको लागि, अब सांसद हुनको लागि महिला हो भने एउटा शर्त, पुरुष हो भने अर्को शर्त, संसारलाई थाहा छ। अनि कसरी म सांसद हुन्छु मन्त्री हुन्छु लु भन्नु त, गगन थापाहरूलाई त यहाँ मन्त्री हुन दुरुह भइसक्यो, कत्रो आवाज थियो हिजो गगन थापाहरूको, अहिले गगन थापाको आवाज सुनिन्छ, शेरबहादुर आज छैन भोलि छैन भने त अहिले के भयो त, बैठक नै खुला गरिदिए, बैठक खुला गर्दाखेरि त गगन थापाहरू आफै भुङ्गै रहेछन् त्यहाँ, युवा युवा अब युवाको पाला आयो, युवा अगाडि बढ्छन् भन्थे, बढे त बरु टाउको काट्न अगाडि बढ्दो रहेछ युवा त त्यहाँ। अब यसबाट काहीँ पुगिन्छ, यो काहीँ नपुग्ने बाटो यो नगरौँ, मिलेर बसौँ, इतिहासको सही समीक्षा गरौँ र भोलिको बाटो निर्दिष्ट गरौँ, त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ, तपाईँहरूलाई यो काममा सफलता मिलोस्। हामीले गर्न सकेको हिजो पनि गरेको हो, अहिले पनि गर्दैछौँ र भोलि पनि गर्ने नै छौँ, तर तपाईँहरूले न्यूनतम रूपमा आफूलाई सम्हाल्नुपर्छ र एक ठाउँमा ल्याउनुपर्छ, त्यो नै सही उपाय र विकल्प हुन्छ भन्ने लाग्छ। यति मात्रै सुझाव राखेर म बिदा लिन चाहन्छु, नमस्ते, धन्यवाद।